नमस्ते सबैजनालाई। म फेरि पनि डिराम इनोभेसनको पेजमा तेस्रो खण्ड लिएर उपस्थित भइसकेको छु। आज म हामीले दैनिक रूपमा सबैभन्दा बढी प्रयोग गरिने स्विचको बारेमा विस्तृत बताउन गइरहेको छु र जुन हामी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फिजिकल्ली, लजिकल्ली अथवा भर्चुअल रूपमा हामी दैनिक हाम्रो जीवनमा प्रशस्त मात्रामा स्विचहरूको प्रयोग गर्ने गर्दछौँ। जस्तै मोबाइलमा हामी आजकल भर्चुअल किबोर्डको प्रयोग गर्दछौँ। त्यस्तै पहिले फिजिकल किबोर्डहरूमा की बटमहरू हुने गर्दथ्यो भने घरमा प्रयोग गरिने इलेक्ट्रिक स्विचहरू, विभिन्न मेसिन, उद्योग धन्दा, कल कारखानामा पनि प्रशस्त मात्रामा स्विचहरूको प्रयोग गरिन्छ र म उक्त स्विचहरूलाई विस्तृत रूपमा यहाँ वर्णन गर्न गइरहेको छु। स्विचहरूलाई मैले अध्ययनको लागि सजिलो होस् भनेर निम्न 3 प्रकारमा वर्गीकरण गरेको छु। 1 मेकानिकल स्विच, 2 इलेक्ट्रोमेकानिकल अथवा इलेक्ट्रिकल स्विच र 3 सोलिड स्टेट स्विच। र यी 3 प्रकारका स्विचहरूको बारेमा म अलग अलग चेप्टरमा अलग अलग प्रयोगहरू गरेर प्र्याक्टिकल्ली यिनीहरूको प्रयोग, यिनीहरूलाई चेक गर्ने प्रक्रिया तथा यिनीहरूबाट केही प्रोजेक्टहरू गरेर देखाउने छु जुन तपाईको लागि उपयोगी हुनेछ भन्ने मैले सोचेको छु। यसै गरी स्विचहरूमा भएका पिनहरूको आधारमा अथवा यिनीहरूको इन्टरनल फङ्सनको आधारमा स्विचलाई निम्न प्रकारमा वर्गीकरण गरिएको छ। जस्तै SPST सिंगल पोल सिंगल थ्रो, SPDT सिंगल पोल डबल थ्रो, DPST डबल पोल सिंगल थ्रो, DPDT डबल पोल डबल थ्रो। यसरी स्विचहरू देख्नमा अथवा यिनीहरूको प्रयोगको आधारमा अलग अलग प्रकारका भए पनि चाहे त्यो मेकानिकल स्विच होस् या इलेक्ट्रोमेकानिकल अथवा सोलिड स्टेट स्विच होस्, यिनीहरू सबैमा भएको कमन चिज भनेको यिनीहरूको पिन कन्फिगरेसन नै हो। तसर्थ यी सबै प्रकारका स्विचहरूमा यी मैले भने अनुसारका पिनहरू देख्न पाइन्छन्, किनभने यी सबै स्विचहरूको कार्य गर्ने सिद्धान्त एउटै हुन्छ, मात्र यिनीहरूको बनावट र यिनीहरूलाई सञ्चालन गर्ने तरिका मात्र फरक हो। तपाईले यो पिक्चरमा देख्नुभएका सबै डिभाइसहरू स्विचहरू हुन्। यी विभिन्न प्रकारका स्विचहरू मैले यहाँ तपाईलाई देखाउन गइरहेको छु। यी स्विचहरू कोही साना र कोही अलिक ठुला छन् र कोही विभिन्न आकार प्रकारका छन्। यी सबै स्विचहरू हुन् र यिनीहरूलाई हामीले विभिन्न प्रकारका डिभाइसहरू कन्ट्रोल गर्नमा प्रयोग गर्दछौँ। स्विचको खास शाब्दिक अर्थ हुन्छ कुनै पनि एक पोजिसनबाट अर्को पोजिसनमा लैजानु अथवा एक अवस्थाबाट अर्को अवस्थामा लैजानु। जस्तै कुनै पनि सर्किटमा विद्युत प्रवाहलाई रोक्नको लागि अथवा विद्युत प्रवाह कन्टिन्यू गर्नको लागि स्विचको प्रयोग गरिन्छ। तसर्थ यहाँ विभिन्न प्रकारका स्विचहरू तपाईँ देख्न सक्नुहुन्छ र म यी स्विचहरूको बारेमा छोटकरीमा केही कुराहरू बताउन गइरहेको छु। यो तपाईले देख्नुभएको स्विच, यो स्विचलाई माइक्रो स्विच भनिन्छ। यो एक बटम टाइपको स्विच हो। हामीले विभिन्न डिभाइसहरूमा देखिएका यस प्रकारका प्रेस गर्ने स्विचहरू, यसको भित्री भाग यस्तो हुन्छ र यसमा 3 वटा पिनहरू छन्। एउटा पोल हो र यो 2टा जुन साइडको छ यो कमन हो। त्यसैले यो SPST सिंगल पोल सिंगल थ्रो स्विच हो। यो पनि माइक्रो बटम नै हो, यो पनि माइक्रो स्विच नै हो। यसको माथिपट्टि नब लागेको हुन्छ र यहाँबाट यसलाई यसरी प्रेस गरिन्छ र यसका 4 वटा पिनहरू छन् र 4 वटा पिनमा यो 2टा पिन कमन हुन्छ। यहाँबाट यो
र यहाँबाट यो सिधा जोडिएको हुन्छ भित्रीमा र यो कन्ट्याक्ट हुन्छ। हामीले यो बटमलाई प्रेस गर्दा यो पोइन्ट र यो पोइन्ट कन्ट्याक्ट हुन्छ र छोड्छ। यसलाई पनि पुश बटन स्विच भनिन्छ र यो पनि एसपी स्विच अन्तर्गत नै पर्दछ, किनकि यसमा सिंगल पोल र सिंगल थ्रो छ। त्यस्तै यो रिसेट स्विच हो, यसलाई रिसेट स्विच भनिन्छ। यसमा डबल पिनहरू छन्, जस्तो यो 2टा पिनहरू र यहाँ 2टा गरी टोटल 4वटा पिनहरू छन् र त्यसो हुनाले यसमा NO र NC भन्ने हुन्छ। जस्तो यो 2टा NO छ भने यो 2टा NC हुन्छ। यसमा लेखिएको हुन्छ, हामी यहाँनिर हेर्न पनि सक्छौँ। यो ठाउँमा लेखिएको छ, माथिल्लोपट्टिको भागलाई NO भनिएको छ र तल्लो भागलाई NC भनिएको। यो 2टा पिन अहिले नर्मल पोजिसनमा जोडिएको छ र साइडको यो साइडको र यो साइडको पिन अहिले अफ छ। र जब हामी यसलाई यो बटमलाई दबाउँछौँ, यसरी दबाएपछि यो साइडको पिन अन हुन्छ र सेन्टरको पिन अफ हुन्छ। र यसरी नर्मल्ली हेर्नुपर्दा यो पनि DP-ST स्विच हो। त्यसपछि म अर्को एउटा स्विच देखाउन गइरहेको छु। यो SP-ST स्विच नै हो। यसमा 2टा पिन मात्रै छ। सामान्यतया यो विभिन्न मेसिन तथा विभिन्न हाम्रा घराइसी डिभाइसहरूमा प्रयोग गरिएको हुन्छ। यसमा हेर्न सकिन्छ 0 र 1 दुई पोजिसन छ। यसलाई हामीले यो साइडमा दबायौँ भने अफ हुन्छ र यो साइडमा दबायौँ भने अन हुन्छ र यसले इन्टरनल्ली सर्किटलाई ब्रेक गर्ने काम गर्छ र कनेक्सन गर्ने काम गर्छ। यसमा 2वटा पिन मात्रै छ। र यो अर्को एउटा स्विच हामी देख्न सक्छौँ। यसमा 3वटा पिन छ, एउटा कमन, एउटा NO र एउटा NC। कमन NO NC यो लिमिट स्विच हो। यसलाई प्रोक्सिमिटी स्विच पनि भनिन्छ। यो विशेष गरी विभिन्न मेसिनहरू तथा विभिन्न कल कारखानामा प्रयोग भएका औजारहरूमा प्रयोग गरिन्छ। यो यसमा कमन एउटा छ, जसलाई जुन पोल हो र 2टा थ्रो छ। त्यसो हुनाले यसलाई SPDT भनिन्छ र यो SPDT स्विच अन्तर्गत पर्दछ। र यसमा एउटा लिभर छ। यस लिभरमा मेसिन एउटा लिमिटमा पुगेपछि यस लिभरमा टच हुन्छ र यो स्विचले उसको सर्किट ब्रेक गर्छ अथवा उसको पोलारिटी बदलिदिन्छ र मेसिन फेरि स्टप हुने अथवा अर्को डिरेक्सनमा चल्ने काम हुन्छ। यो रिसेट स्विच हो। यसलाई रिसेट स्विच भनिन्छ। यो स्विचलाई हामीले यसरी दबायौँ भने भित्र दबिन्छ, अन हुन्छ र छोड्यो भने फेरि यो अफ हुन्छ। दबाउँदा अन हुने र छोड्दा अफ हुन्छ। यसो हुनाले यसलाई रिसेट फङ्सनको लागि विभिन्न प्रकारका प्रोग्रामहरू, विभिन्न प्रकारका मेसिनहरूलाई फङ्सन रिसेट गर्नको लागि अथवा सेट गर्नको लागि प्रयोग गरिन्छ। यसमा 24 भोल्ट लेखिएको छ। यसको मतलब यसको भित्र एउटा LED छ, जुन यो अन भएको खण्डमा यसमा हामीले बाहिरबाट एक्सटर्नल सप्लाई दिएर उक्त LED लाई अन गरेर फङ्सन अन भयो भन्ने कुरा बताउन सक्दछौँ। र यसमा पनि हामीले हेऱ्यौँ भने यसमा 3वटा पिनहरू छ र यहाँ हेर्न सकिन्छ NO, NC र C। र यो कमन हो, सेन्टरको NO हो र यतापट्टिको NC हो। र यसरी समग्र रूपमा हेर्नुपर्दा यो स्विच SPDT अन्तर्गत पर्दछ। यसमा एउटा पोल छ र 2टा थ्रोहरू छ। यो स्विच अघिको स्विच मैले जुन देखाएको यो स्विचसँग मिल्दोजुल्दो छ, तर यसको केही फङ्सन फरक छ। जस्तो म यसलाई प्रेस गरेँ भने यो भित्र गएर दबिएर बस्छ र फेरि अर्कोपल्ट प्रेस गऱ्यो भने यो बाहिर निक्लिन्छ। र यसरी हामीले यसलाई दबाएर फेरि छोड्यो भने यो दबाउँदा अन हुन्छ र छोड्दा अफ हुन्छ। र यसको पिनतिर गयो भने यसमा हामीले 6वटा पिन देख्न सकिन्छ र त्यो बाहेक 2टा एक्सिलरी पिन, जुन 24 भोल्ट लेखिएको पिन यहाँ पनि छ। 220 लेखिएको छ यसमा र यसको LED को क्यापेसिटी 220 भोल्ट हो। यो 220 भोल्टबाट LED यसको अन हुन्छ। र यसमा 6वटा पिन छ र हामीले हेर्न सकिन्छ C, NO र NC। यो C कमन हो र बीचको NO हो र अर्कोपट्टिको NC हो र यिनीहरू इन्डिपेन्डेन्ट हुन्। यो साइडको इन्डिपेन्डेन्ट हो र यताको साइडको इन्डिपेन्डेन्ट हो। त्यसो हुनाले यो इन्डिपेन्डेन्ट डबल च्यानल छ यसमा र यो खासमा DP-DT अन्तर्गत पर्दछ। यसमा 2टा पोल र 2टा थ्रो छ। त्यसो हुनाले यो DP-DT अन्तर्गत पर्दछ। यो स्विचलाई हेर्ने हो भने यो पनि विभिन्न मेसिनहरूमा बटम मेसिनहरू तथा विभिन्न डिभाइसहरूलाई अन गर्नको लागि प्रयोग गरिन्छ। यसमा स्विचको क्यापेसिटी लेखिएको छ 6 एम्पियर 220 भोल्ट र 10 एम्पियर 125 भोल्ट AC। र यो स्विचको क्यापेसिटी हो र हाम्रो त्यो अनुसारको लोड अनुसार यसलाई प्रयोग गर्नुपर्छ। र यसमा
यसको लिभर यहाँ छ, यो यसरी दबाउँदा अन र अर्को साइडमा अफ, सेन्टरमा अफ हुन्छ र यो यतापट्टि अन फेरि अन हुन्छ र यो डबल अन हुन्छ, जस्तो टु वे स्विच पनि भनिन्छ। यस्तो प्रकारको स्विचलाई बाहिर र भित्रबाट कुनै विभिन्न घरहरूमा बत्ती अफ गर्नको लागि प्रयोग गरिने। यसमा सेन्टर अफ छ, यता अन र यता अफ। र यो विभिन्न मेसिनहरूमा मेसिनलाई विभिन्न डिरेक्सनमा बदल्न अथवा विभिन्न डिफ्रेन्ट फङ्सनमा युज गरिन्छ। र यसमा पनि डबल पिनहरू छ, हेर्न सकिन्छ। इन्डिपेन्डेन्ट 3 पिन यता छ र इन्डिपेन्डेन्ट 3 पिन यता छ र त्यसैले यो पनि DP-DT स्विच हो। अर्को स्विचको कुरा गर्ने हो भने यहाँ यसमा पनि यसको क्यापेसिटी लेखिएको छ 16 एम्पियर 220 भोल्ट, 20 एम्पियर 225 भोल्ट। र यसको यहाँ यसको अन अफ छ, हामीले यता दबायौँ भने अन हुन्छ र यता दबायो भने अफ हुन्छ। यसको सिङ्गल पोल सिङ्गल थ्रो छ, हामी हेर्न सकिन्छ। यसले एउटा सप्लाईलाई ब्रेक गर्ने अथवा कनेक्टिभिटी गर्ने काम गर्दछ। यो टगल स्विच हो, यसमा एउटा लिभर छ। यहाँ हामीले यस लिभरलाई तल अथवा माथि सारेर अन अफ गर्न सकिन्छ र यसमा पनि 2वटा पिनहरू मात्रै छ र यसको क्यापेसिटी पनि यहाँ लेखिएको छ। र यो 2टा पिनहरू हामीले एक साइडमा लाँदा अन हुन्छन् र एक साइडमा लाँदा अफ हुन्छ र सिङ्गल पोल सिङ्गल थ्रो भएको हुनाले यो SPST अन्तर्गत पर्दछ। मसँग अर्को टगल स्विच छ, यहाँ हेर्न सकिन्छ। यसमा पनि लिभर छ र यो सेन्टर अफ हुन्छ र तलपट्टि एक साइड अन र फेरि सेन्टर अफ, फेरि माथिपट्टि अर्को साइड अन। यो तपाईले देखिरहनु भएको मल्टिमिटर मैले अघिल्लो प्रोजेक्टमा बताएको मल्टिमिटर हो र म यस मल्टिमिटरलाई प्रयोग गरेर यी स्विचहरूलाई कसरी चेक गर्ने भन्ने कुरा बताउन अथवा देखाउन गइरहेको छु। त्यसको लागि मैले मल्टिमिटरलाई अलरेडी यहाँ अन गरिसकेको छु, यसरी यसको बटमलाई। र त्यसपछि यसमा भएका 2टा पोइन्टहरू COM क्रममा म यो ब्ल्याक कलरको जुन यसको कनेक्टर छ यसलाई प्लग इन गर्दैछु र रेड कलरलाई म यो V ohms लेखिएको रेड कलरको पोइन्टमा नै इन्सर्ट गर्दैछु। मैले मल्टिमिटरलाई बजर अप्सनमा सेलेक्ट गरिसकेको छु र हामीले यदि मल्टिमिटर कुनै अरू पोजिसनमा छ भने यसलाई बजर अप्सनमा ल्याएर राख्नुपर्छ र मल्टिमिटरको 2टा पोलहरूलाई हामीले यसरी एक आपसमा जुटाउनुपर्छ र यसरी एक आपसमा टच गर्दा स्क्रिनमा 00 र बजरको साउन्ड आउनु पर्दछ। यसको मतलब कि हामी कुनै पनि डिभाइसको कन्टिन्युटी चेक गर्नको लागि रेडी छौँ भन्ने बुझिन्छ। र अब म यसलाई चेक गर्न गइरहेको छु। यो पुश बटन हो र यसको मैले भनेअनुसार यी 2वटा पिनहरूमा म यसलाई क्रमशः कनेक्सन गर्दैछु, यसमा र यसमा। यसरी कनेक्सन गरिसकेपछि यो स्विचलाई यसको यो जुन बटन छ यसलाई म प्रेस गर्छु र प्रेस गर्दा यो यसले बजर साउन्ड दिन्छ र स्क्रिनमा 00 भ्यालु पनि आउँदछ। यसरी हामीले यहाँ देख्न सक्छौँ 00 भ्यालु आएको छ र बजरको साउन्ड पनि आएको छ र यसको मतलब हो यो स्विच सही छ भन्ने कुरा। तर हामीले यो मैले भनेको थिएँ यो पिन र यो पिन कन्टिन्युटी छ इन्टरनल्ली। यदि मैले यसलाई लगेर यसमा टच गराएँ भने यो अटोमेटिकली यसले नदबाउँदा पनि यसले कन्टिन्युटी सो गर्छ। यसको मतलब यो इन्टरनल्ली सर्ट छ र त्यो नर्मल हो। र मेन स्विचको रूपमा प्रयोग हुने पिन भनेको यो 2वटा पिनहरू हो र यसलाई म पुनश्च दबाएर देखाउन गइरहेको छु। यसलाई म यसरी दबाएँ भने स्क्रिनमा 00 आउँछ र यसले बजरको साउन्ड पनि दिन्छ। यसको मतलब यो स्विच ठिक छ भन्ने कुरा बुझिन्छ। म त्यसै गरी अर्को यो प्रोक्सिमिटी स्विचको बारेमा कुरा गरेको थिएँ। यसको NO र NC पिनहरू छ र उक्त NO र NC पिनहरूलाई म यहाँ देखाउन गइरहेको छु। र यसको यो कमन पिन हो, यहाँ हामी देख्न सक्दछौँ र म यसको जुन NO मतलब नर्मल कनेक्सन, जसलाई नर्मल कनेक्ट भनिन्छ अथवा नर्मल क्लोज पनि भनिन्छ। नर्मल क्लोजमा मैले यसलाई टच गरेँ भने यो अन हुनुपर्दछ अथवा बजरको साउन्ड सो गर्नुपर्दछ। यो नर्मल क्लोज हो अहिले र यो नर्मल्ली अन छ। र यदि मैले यो लिभरलाई प्रेस गरेँ भने नर्मल क्लोज अफ हुन्छ र यसको कन्ट्याक्ट नर्मल ओपनमा जान्छ। अहिले यहाँ अन भयो, यो पिनसँग अन भयो र यसलाई मैले छोडिदिएँ भने यो पिन अफ हुन्छ र छोडेको कन्डिसनमा यो पिन अन छ र
र दबाएको कन्डिसनमा यो पिन अन हुन्छ र यसरी यसले डबल फङ्सन काम गर्छ। त्यस्तै म यो स्विचलाई देखाउन गइरहेको छु। यसमा भएको पिनहरू हामीले पहिले हेरिसकेको थियौँ र यो सेन्टरको पिन NO हो र यसमा जुन साइडको पिन यो कमन छ, यसमा हामीले फेरि पनि हेर्न सक्दछौँ। यो साइडको पिन कमन हो र यो सेन्टर पिन NO हो र यसरी म यसलाई प्रेस गरेँ भने हामी स्क्रिनमा भ्यालु हेर्न सकिन्छ। यसले 00 र बजरको साउन्ड देखाइरहेको छ। यसको मतलब यो नर्मल ओपन अथवा NO पोजिसनमा सही छ र हामी यसलाई NC अथवा नर्मल क्लोजको पोजिसनमा यसरी लगायौँ भने यो बिना दबाउँदा पनि यो नर्मल्ली अन हुन्छ, किनभने यो नर्मल क्लोज हो। यसको मतलब दुईटा पिनहरू एक आपसमा कनेक्सन छ र जब म यसलाई प्रेस गर्छु यो अफ हुन्छ र यसको कनेक्सन अर्को NO सँग हुन जान्दछ र यसरी यो स्विच पनि ठिक छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। त्यस्तै गरी म यो अर्को स्विचलाई देखाउन गइरहेको छु। यो हामीले नर्मल अन अफ स्विच अन अफको रूपमा प्रयोग गरिने SPST स्विच भनेर भनेको थियौँ र यसलाई मैले यस प्रकार दुईटा पिनमा कनेक्सन गरेको छु र यसको जुन यो पोइन्ट छ यसमा हामीले यसरी दबाइयो भने यो अन हुन्छ र यसलाई मैले फेरि अर्को पोजिसनमा दबाएँ भने यो अफ हुन्छ र अन भएको कन्डिसनमा यो 00 र बजर साउन्ड आउँछ र अफ भएको कन्डिसनमा यो यसको भ्यालु इन्फिनिटिभ हुन्छ र यो भ्यालुलाई इन्फिनिटिभ भनिन्छ। यहाँ 1 देखाएको छ र एक्चुअली यो इन्फिनिटिभ भ्यालु हो। कुनै कुनै मेटरमा स्क्रिनमा OF अथवा इन्फिनिटिभको मार्क पनि देखिन्छ। यसरी यो स्विच पनि ठिक छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त्यस्तै यो स्विचलाई हामीले यो पुश अन स्विच हो, दबाएपछि अन हुन्छ र अर्को पटक दबाएपछि अफ हुन्छ र यसमा कमन पिन छ र यसको कमन पिन यतापट्टिको यो भाग कमन हो र यो यसमा हामीले भनेको थियौँ एउटा NO र एउटा NC छ र यो साइडको पिन यसलाई कनेक्सन गरेँ यो NC हो र जब म बटन दबाउँछु यो अफ हुन्छ र जब फेरि दबाएर छोड्छु यो अन हुन्छ। NC भएकोले यो अब म NO मा जान्छु, यो NO हो, अहिले अफ पोजिसनमा यो अफ छ, जब म दबाउँछु यो अन हुन्छ। त्यसैले यसमा डबल पिन हुन्छ NO NC, मैले पहिले पनि भनिसकेको छु, नर्मल क्लोज र नर्मल ओपन। सो अहिले यो नर्मल ओपन पोइन्टमा छ, त्यसैले दबाएपछि अन हुन्छ र छोडेपछि अफ हुन्छ। यस प्रकार हामी कुनै पनि स्विचहरूलाई चेक गर्न सक्दछौँ। जस्तो मैले सेम प्रकारको अर्को रिसेट स्विच भनेर भनेको थिएँ। यो रिसेट स्विचलाई म देखाउन गइरहेको छु। यसलाई यहाँ कनेक्सन गर्छु कमनमा र यो नर्मल क्लोज हो र यसरी यसको बजर देखाउँछ र यदि मैले यसलाई नर्मल ओपनमा लगाएँ भने यो बजर देखाउँदैन र जब म यसलाई दबाउँछु यसले बजर सो गर्छ कन्टिन्युटी 00 र जब म यसलाई छोड्छु यो अफ हुन्छ। त्यसैले यो दबाउँदा अन हुन्छ, छोड्ने बित्तिकै अफ हुन्छ। यसकारण यो रिसेट स्विच हो र यसको चेक गर्ने तरिका पनि यस प्रकार हो। यसरी हामी कुनै पनि स्विचहरूलाई त्यसको पोजिसन पिनहरूको पोजिसनको आधारमा NO NC या कमनको आधारमा हामी चेक गर्न सक्छौँ। जस्तो यो स्विच अहिले अन पोजिसनमा छ, 1 पोजिसनमा छ यो, त्यसो हुनाले यो अहिले 1 पोजिसनमा छ, त्यसो हुनाले यो बजर सो गरिरहेको छ। यसलाई मैले 0 पोजिसनमा लगाएँ भने यो अफ हुन्छ र स्क्रिनमा इन्फिनिटिभ सो गरिरहेको छ। यसलाई मैले फेरि अन गर्छु। यसरी हामीले कुनै पनि स्विचहरूलाई ठिक छन् या खराब छन् भन्ने कुरा यस प्रकार चेक गर्न सकिन्छ र यो मल्टिमिटरको बजर रेन्ज जो योभन्दा अगाडि मैले प्रोजेक्टमा बताएको थिएँ, बजर रेन्जबाट कुनै पनि वायर या कुनै पनि डिभाइसको कन्टिन्युटी कसरी चेक गर्ने भन्ने कुरा र त्यो कुरा अहिले मैले यहाँनिर तपाईँलाई स्विचहरूमा चेक गराएर देखाइरहेको छु। र यो दुईटा पोबहरू छ, मैले चेक गर्न सजिलो होस् भनेर यस्तो प्रकारको जम्पर वायरको प्रयोग गरेको हो, किनभने मलाई होल्ड गर्नलाई सजिलो हुन्छ। र यस्तो प्रकारको जम्पर वायरहरू तपाईँ पनि आफ्नो कार्यको लागि प्रयोग गर्न सक्नुहुन्छ। नत्र भने यदि स्विच मेसिन अथवा डिभाइसमा फिक्स भएको छ भने सिधै यो पिनहरूद्वारा पनि चेक गर्न सकिन्छ। म आगामी भिडियोमा इलेक्ट्रोमेकानिकल स्विच अथवा इलेक्ट्रिकल स्विचको बारेमा विस्तृत बताउनेछु। त्यसको लागि
तपाईँ डिरम इनोभेसनको फेसबुक पेजलाई लाइक गर्नुपर्ने हुन्छ अथवा डिरम इनोभेसनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ ताकि तपाईँ समक्ष हाम्रो भिडियो सजिलो गरी सबैभन्दा पहिले उपलब्ध हुन सकोस्। भिडियो हेरिदिनु भएकोमा अथवा यसलाई फलो गरिदिनु भएकोमा धन्यवाद।